राई होइनौ भन्ने हिसाबले जसले दाबीका साथ यहाँ आउनु भएका साथीहरुको नागरिकता पासपोर्ट र तपाईको सर्टिफिकेट मात्रै माग्दिनुस् न, काफी छ। र राई जाति बहुभाषिक विशिष्ट जाति भने हामीले परिभाषित पनि गरेका छौँ। बाउ एउटा छ अनि छोरा अर्कै जाति हुन्छ, कहिलेकाहीँ दुनियामा यो मिल्न सक्छ। आज आदिवासी जनजातिहरु कमजोर भएर जाने कि हिजोको एउटा विरासतलाई बलियो ढंगले स्थापित गर्ने। दुनियालाई मन लाग्छ नेपालमा हैन, विश्वलाई थाहा छ किराँत राई जाति एउटा जाति हो भन्ने कुरा। राई जाति भित्रको भाषिक थर्क समुदायहरु कहाँ उत्पीडनमा पर्यो? राई जातिलाई नटुक्राइयोस्, नफुटाइयोस्। आज मिथ्याङ्कको भण्डार भइराछ के तथ्याङ्क विभाग चाहिँ। भाषिक सांस्कृतिक हिसाबले सबैको बराबरी उत्थान र विकास हुनुपर्छ। किराँत राई आयोजना जहिले यो चाहन्छ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। किराँत राई जातिको विषयमा आज जुन परिस्थिति निर्माण भएको छ, यो राज्यको फुटाउ र राजगौरको सबैभन्दा नीति यहाँ चाहिँ लागू हुन खोजिरहेछ भन्ने हाम्रो ठम्याइ छ। एउटा इतिहास बोकेको जाति जसको हजारौं प्रमाणहरू छ, तपाईले कुन खालको प्रमाण चाहनुहुन्छ हैन? राज्यका हरेक इतिहासकारले लेखेको चाहिँ विवरण चाहियो कि हिजो पुराना हाम्रा दस्तावेज चाहियो कि बाबुबाजेले आफूले जन्माको छोरानातिको प्रमाण दिनु पर्यो? सबै पुरो शाश्वत प्रमाणहरू हुँदा हुँदै आज किराँत राई जातिलाई फुटाउने जुन षड्यन्त्र भएको छ नि, त्यो सबैभन्दा त्यो फुटाउ र राजगौरको नीतिले यहाँ काम गरिरहेछ भन्ने हाम्रो ठहर छ। दुनियाँलाई मन लाग्छ नेपालमा हैन, विश्वलाई थाहा छ किराँत राई जाति एउटा जाति हो भन्ने कुरो। दुनियाँलाई थाहा छ, त्यो आकाश धरतीलाई थाहा छ, मानव जाति दुनियाँलाई देशलाई थाहा छ। तर आज राई जाति हो कि होइन भन्ने प्रश्न उठाइएको छ र त्यो राई जातिभित्र पर्ने भाषिक समुदाय थर्ग समुदाय को हो भने फेरि दुनियाँलाई थाहा छ। झुट कुरा बोल्नुपर्छ कसैले? दुनियाँलाई थाहा छ, घाम जतिकै छर्लङ्ग थाहा छ यी भाषिक थर्ग समुदायहरू राई हुन् भन्ने कुरा। यो थरीहरू मगर हुन्, यो थरी भएकाहरू गुरुङ हुन् भन्ने कुरा दुनियाँलाई थाहा छ। यस्तो अवस्थामा आज रातारात त्यसलाई चाहिँ कमजोर बनाउने ढङ्गले जुन हिसाबले अहिले स्थापित एउटा विरासत बोकेको किराँत राई जाति लगायत विभिन्न जातिहरूलाई आज टुक्राउने र कमजोर बनाउने जुन षड्यन्त्र भइरहेछ, यसको हामी घोर विरोध गर्छौँ, घोर घोषणा गर्छौँ। मलाई लाग्छ यो एउटा राम्रो अवसर हो आयोगलाई। कम्तीमा योभन्दा अगाडि आयोगहरू थिएन होला वा एउटा कारणले तथ्याङ्क विभागले पहिला परामर्श लिएन, यो पल्ट परामर्श लिएको छ। आज आदिवासी जनजातिहरू कमजोर भएर जाने कि हिजोको एउटा विरासतलाई बलियो ढङ्गले स्थापित गर्ने, फुटाएर सबै टुक्रा टुक्रा भएर अरू सबै अल्पसङ्ख्यक भएर कमजोर अवस्थामा पुग्ने कि हामी एकजुट भएर एउटा बलियो शक्तिको रूपमा स्थापित हुने? आजको त्यो प्रश्न आयोगलाई पनि छ र आयोगले यो कुरामा करेक्सन गराउने एउटा अवसर छ, त्यो दिनुपर्छ। र यहाँ म फेरि के भन्छ, म फेरि त्यो एस्योर पनि गराउन चाहन्छु भनेको मैले प्रतिबद्धता व्यक्त गर्छु कि राई जातिभित्रको भाषिक थर्ग समुदायहरू कहाँ उत्पीडनमा पर्यो, कहाँ अन्यायमा पर्यो? यहाँ यत्रो यत्रो भाषिक थर्ग समुदाय आउनुभएको छ। गर्वका साथ म जातिमा राई हुँ, तर मेरो भाषा कुलुङ हो, मेरो भाषा याम्बु हो, मेरो भाषा पुमा हो, म दुङमाली हुँ, म देवास हुँ, म चाम्लिङ हुँ, बान्दा हुँ भनेर आइरहेछ। त त्यसो भए ती जातिहरू राई होइनन् त? ती समुदायहरू राई होइनन् त? सब प्रमाणसहित आइसकेपछि जुन ढङ्गले यहाँ प्रमाण पेश गरिएको छ, यो कुरालाई अक्षरशः लिपिबद्ध गरेर आयोगले तथ्याङ्क विभागले पुर्याउनुपर्छ। यहाँले त्यो कुरामा कहीँ त्रुटि नहुने गरी पुर्याउनुपर्छ, हामी त्यही भन्छौँ। र एउटै दृष्टान्त म एउटा उदाहरण दिन्छु। हामी राज्यको निकाय हो, ऐनद्वारा स्थापित संस्था आयोगहरू प्रतिष्ठान हो वा राज्य कानुनले चल्छ, ओके कानुनले चल्छ। वंशजको आधारले बाउ एउटा छ अनि छोरा अर्कै जाति हुन्छ, कहिलेकाहीँ दुनियाँमा यो मिल्न सक्छ? हाम्रो प्रश्न त्यही हो। बाउ राई छ, उसको छोरा चाहिँ अब म त्यो मेरो बाउ नै होइन भने बाउलाई स्वीकार्दैन भने कसरी त्यो जाति पर्छ? उसको सन्तति कसरी हुन सक्छ? तपाईले जसले यहाँनिर म राई होइनौ भन्ने हिसाबले जसले दाबीका साथ यहाँ आउनुभएका साथीहरूको नागरिकता पासपोर्ट र तपाईँको सर्टिफिकेट मात्रै माग्दिनुस् न, काफी छ। ऊ राई हो कि होइन भन्ने लुकाउनै पर्दैन, छर्लङ्ग छ त्यहाँनिर। त्यसले गर्दा यस्तो कुरामा हामी कन्फ्युज नहौँ। वंशजको हिसाबले म आफ्नो बाउ मान्दिनँ भन्छ भने त्यो मान्छेलाई के के उपनाम दिने तपाईँहरूले भन्नुहोस्। त्यसले गर्दाखेरि कहीँ पनि मलाई लाग्दछ झुटा विवरणहरू छैन, कहीँ झुटा विवरणहरू आएको छैन। राई जाति शाश्वत नेपालको एउटा आदिवासी जनजाति हो। त्योलाई जातिभित्र 26 वटा भाषिक थर्ग समुदायहरु छन् भन्ने कुरा संसारलाई थाहा छ भने यो कुरामा कसैले भ्रम चिर्न खोज्छ भने भ्रम सिर्जना गर्छ खोज्छ भने तथ्यमा हामी बसौं र यदि उत्पीडन के भन्छ त्यहाँ अवसर एक्सेसको कमी भयो भन्छ भने यही शब्द हुन्छ। भाषिक सांस्कृतिक हिसाबले सबैको बराबरी उत्थान र विकास हुनुपर्छ। किराँत राईका जहिले यो चाहन्छ हामी सबै भाषाहरुको उत्थान संस्कृतिहरुको उत्थान गर्ने कुरामा हामी प्रतिबद्ध छ र त्यो काममा पनि आयो अगाडि बढिरहेछ। त्यो हिसाबले 26 वटा भाषा त्यही भएर राई जातिलाई नटुक्राइयोस् नफुटाइयोस्। राई जाति सशक्त एउटा स्थापित इतिहास बोकेको जाति हो। त्यसलाई कमजोर बनाउने फुटाउने काम नहोस्। त्यसलाई सशक्त रूपमा एकदेखाइ बनाएर लाने काम गरौँ र त्यो भित्रका थरगत भाषिक समुदायहरुको संरक्षण र उसको प्रवर्धन गर्ने कुरामा किराँत राई आयोगका जहिले पनि लाग्छ। ठीक छ, तथ्याङ्क विभागले 125 वटा जाति 123 वटा भाषाको विवरण 68 मा निकाल्यो। त्योभन्दा अगाडि 58 मा अरु नै छ, त्यसपछि पछिल्लो अरु नै भयो। कतिपय जातिहरु टुक्राउने काम 68 मा धेरै व्यापक रूपमा भएको छ। त्यो कुरामा हामीले आपत्ति जनायौं हैन। त जाति बन्ने प्रोसेस के हो त? तथ्याङ्क विभागले जे विवरण भर अहिले पनि म यहाँ आउनु भन्दा अगाडि म डीजी साहबसँगै तथ्याङ्क विभागमै छलफल गरेर आएको के हो त? आधार कानुन छ कि छैन? त्यतिकै अब भावनामा बग्ने हो कि राज्यकै एउटा अङ्गले कानुनलाई टेक्ने हो? विधि समाज अथवा सामाजिक रूपमा जे कुरा चाहिँ अध्ययन भएका छ त्यसका दस्तावेजहरूलाई पक्रिने हो। यो केही नपक्रिकन तथ्याङ्क विभागले त्यतिकै हावाको भरमा जे फर्म भरेर आयो त्यही मात्रै लेख्ने हो भनेर मैले प्रश्न गरेँ हैन। यदि कोही मान्छे एउटा दलित समुदायको मान्छे छ, आजदेखि म ब्राह्मण भएँ म शर्मा लेख्छु भनेर फर्ममा लेख्यो अरे, अब ऊ त्यसपछि त्यो फर्ममा लेख्नु बित्तिकै ऊ शर्मा ब्राह्मण भयो? मेरो प्रश्न यही हो। अघि फेरि अहिलेको मेरो प्रश्न वंशजको आधारमा उसको सन्ततिको चाहिँ परिचय हुन्छ, नागरिकता वंशजको आधारमा दिन्छ भने बाउको जात के हो उसको बाजेको जात के हो तीन पुस्ता खुट्याएर त्यसको आधारमा नागरिकता बन्छ हैन। भने बाउको जात राई छ वा मगर छ, त्यसपछि त्यो मगर जातिको बाउ उसको सन्ततिको उसको छोरा चाहिँ मगर नभएर आजदेखि म मगर भएन अर्कै जाति भन्ने उसलाई कसरी हक छ? हाम्रो प्रश्न यही थियो के। त्यसले गर्दाखेरि जाति बन्ने प्रोसेस यो होइन। शाश्वत रूपमा पनि नागरिकता ऐन जसरी बन्छ नि वंशजको आधारमा जातिहरूलाई हामीले खुट्याउने हो भने उसको पुस्ता कसरी पुस्तौली कसरी हुँदै आएको छ उसको पुर्खा को हो यसलाई सामाजिक अथवा मानवशास्त्रीय हिसाबले पनि अध्ययन गरेर ल्याउने भने त्यसलाई पक्रिनुपर्ने एउटा आधार हुन्छ। अर्को त्यो जाति हो कि होइन के हो भन्ने त्यसका बारेमा अध्ययन गरेका थुप्रै दस्तावेजहरू हुन्छ। त्रिभुवन विश्वविद्यालयले अध्ययन गरेका थुप्रै छ, आदिवासी जनजाति प्रतिष्ठानले अध्ययन गरेका सयौं त्यस्ता चाहिँ रिसर्च डकुमेन्टहरू छ। अथवा हिजोदेखि यो देशमा भइरहेको डकुमेन्टले के बोल्छ? संसारभर तपाईको यहाँ मात्र होइन तपाईको युरोप अमेरिकासम्म आज नेपालको राई जातिहरू यो हो हैन। ब्रिटिस आर्मीमै होला गएको चाहिँ सयौं वर्ष भइसक्यो होला हैन। त्यहाँ सबै रेकर्ड हेर्नु। अन्तर्राष्ट्रिय तहमा पनि राई जाति के हो भन्ने कुरा स्थापित जाति हो नि त। त्यो राईभित्र कुन कुन भाषिक थर्क समुदायहरू छ भन्ने दुनियाँलाई थाहा छ। त्यो शाश्वत कुरा हो र त्यो कुरामा कन्फ्युजन पैदा गरेर म त्यो जाति नै होइन भन्छ। जस्तै म दिवस राई मेरो छोराले चाहिँ नि मेरो श्रीमती र मबाट भएको जन्मेको छोराले चाहिँ म बाउको म जाति नै म अर्कै भनेर गयो भने त्यो स्वयं म बाउले पनि मान्दिनँ भने त्यो छोरालाई दिने अधिकारवाला को हुन्छ? प्रश्न यहीँनिर छ क्या, क्लियर हामीले बुझ्नुपर्ने। त्यसले गर्दाखेरि वंशजको हिसाबले पनि अर्को जात फेर्ने त्यसरी सहज हिसाबले त्यो पाइँदैन। दोस्रो, आदिवासी जनजातिको हकमा नेपालमा तपाईहरुलाई थाहा छ एउटै मात्रै ऐन यस्तो छ जसले 59 वटा नेपालका आदिवासी जनजाति हुन् भनेर लिस्टमै अनुसूचीमै ढालेर किटेरै जातहरू खुला जात जातिहरू खुटाएर बनेको ऐन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 हो। यो अध्ययन गरौँ सबैले। कहीँ पनि कुनै पनि राज्यको ऐनहरुमा यसरी बोल्दैन, तर प्रतिष्ठान ऐनले प्रष्ट बोलेको छ 59 वटा राई मगर लिम्बू गुरुङ तामाङ नेवार को को भनेर किटेरै त्यहाँ चाहिँ नि अनुसूचीमा व्याख्या गरिएको छ। त्यो ऐन भन्दा बाहिर त्यो ऐनमा बाजिने गरी ऐनको मर्यादालाई उल्लङ्घन हुने गरी कुनै पनि नीति आउँछ कानुन आउँछ अर्को निर्णय भयो भने त्यो ऐनको मर्यादा रह्यो, त्यो ऐनको पालना भयो। त्यो ऐनसँग बाजिनु बित्तिकै त्यो स्वतः त्यो खारेज हुन्छ। त्यसले गर्दा त्यहाँ निर्णय गर्दाखेरि त्यहाँ भएका जातिहरूलाई फुटाउने गरी त्यो जातिलाई अमान्य हुने गरी ऐनमा व्यवस्था भएका कुरालाई अमान्य हुने गरी अरू कुनै निर्णय हुन्छ भने त्यो आफैमा गैरकानुनी हो। त्यही कुरा हामीले तथ्याङ्क विभागलाई प्रश्न उठायौं हैन। तथ्याङ्क विभागले ऐनमा व्यवस्था भएका चीजहरु बाजिने गरी त्यसको मर्यादा उल्लङ्घन हुने गरी कसरी लेख्नु भयो भन्दाखेरि उहाँहरुको अहिले पनि आयो लगभग उहाँहरुको हाम्रो बाध्यता के छ भने फर्ममा आइसकेपछि हामीले उतार्नु पर्ने परिस्थिति हो। त्यसो भए फर्ममा आयो भने त जात जातिको व्यवस्था भएको तत्त अनुसार हुने, बाकी प्रश्न काहीँ पनि व्यवस्था नखुलेको त अन्यमा राख्छ नि त। त्यसो भए अन्यमा नराखेर कसरी त्यो चाहिँ त्यो भइरहेको एक्जिस्टिङ जातिहरूलाई फुटाएर अर्को नयाँ जाति कायम गर्ने हक कसरी भयो त्यहाँ त? त्यो भइसकेपछि त्यो ऐनको बर्खिलाप भयो के। यो हिसाबले त्यहाँनेर जातिहरू बन्ने प्रक्रियामा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान अहिले पनि प्रश्न के भन्छ भने यदि नयाँ जातिहरू आयो भने अहिले 59 भन्दा थपघट गर्नु पर्यो भने प्रतिष्ठानको सञ्चालक परिषदले सिफारिस गर्छ। सिफारिसले के गर्छ? उसले अध्ययन गर्छ। अध्ययनको आधारमा पुष्टि भएका जातिहरू छ भने प्रतिष्ठानको सञ्चालक परिषदले सिफारिस गरेर त्यो सिफारिसको आधारमा नेपाल सरकारले राजपत्रमा उल्ले धेरै प्रकाशित गरेर हेरफेर गर्न सक्नेछ भन्ने दफा 25मा ऐनको दफा 25 ले त्यसरी बोल्छ। त्यहाँनेर जानुपर्छ पर्दैन, त्यो कुरालाई सुद्धा पछ्याइएको छैन के। अनि त्यतिकै जसले जे लेख्यो अहिले मैले भने जस्तो हैन, एकजना कुनै दलितले अथवा एकजना मधेसीले म शर्मा ब्राह्मण भए आजदेखि भनेर फर्म भरेका आधारमा उ चाहिँ त्यो भयो भने यसलाई सही तथ्याङ्क मान्ने कि मिथ्याङ्क मान्ने? अहिले आयो नि मिथ्याङ्क र तथ्याङ्क, आज मिथ्याङ्कको भण्डार भइरहेछ क्या तथ्याङ्क विभाग चाहिँ। त्यसले गर्दा सही तथ्याङ्क ल्याउने भने यो एउटा राम्रो अवसर हो। ठीक छ, परामर्श लिएको मलाई हामीलाई लिएर गएर हामी किनभने अब ऊ आफैमा पनि ऊ सबै आदिवासी जनजातिको विषयमा विज्ञ नहुन सक्छ। त्यसले गर्दा आयोगमा पठायो। आयोगले अब चाहिँ एकदम क्लिन ढङ्गले यसको बारेमा अध्ययन गरेर सही कुरा के हो यो अक्षरशः जानुपर्छ भन्ने हामीलाई लाग्दछ। मैले पनि त्यो डिसी साहबले भनेको छु। ठिक छ, आयोगबाट अलिकति परामर्श गरेर आउनुहोस् भन्नुभएको छ। ल, आयोगबाटै हामी ल्याउन तयार, तर आयोगबाट आइसकेपछि तलमाथि हुनु हुँदैन किनभने त्यहाँ हामी मिहिन ढङ्गले छलफल गर्छौँ। एकदम त्यो हठात तपाईँको हामी उत्तेजनामा होइन, तथ्य र प्रमाणहरूको आधारमा हामी गर्छौँ र गरेर आइसकेपछि त्यो डकुमेन्टलाई तपाईँहरूले स्वीकार गर्नुपर्छ, हामीले त्यही भनेको छौँ। यो हिसाबले अब आयोगले यो विषयहरूलाई गम्भीर रूपमा लियोस् र जहाँ जहाँ छ ठिक छ। कहीँ पनि हाम्रो अर्को पनि अनुरोध के छ भने ठिक छ कोही मान्छे कहीँ पनि समाविष्ट परेन अरे होइन, ऊ बहिष्करण हो त्यस्तोलाई फेरि पार्नुपर्छ, हामी त्यहाँ अन्याय सबैलाई गर्नुपर्छ भन्ने होइन। आज आदिवासीहरू 59 छ, त्यो भित्र नपरेका अरू कुनै नयाँ जातिहरू छ भने तिनीहरू त वञ्चित भयो नि त, उनीहरूलाई खोजौँ बरु समाविष्ट गरौँ। तर अद्यावधिक भइराखेकै जातिहरूभित्रै त्यसलाई फुटाएर नयाँ नयाँ बनाउन खोजिन्छ भने त्यो फुटाउने भन्दा अर्को उसको उद्देश्य नै होइन, टुक्रा गर्ने भन्दा त्यसको अर्को उद्देश्य हामीले बुझ्दैनौँ। त्यसले गर्दाखेरि पनि हामी त्यो कुरामा एकदम क्लियर हुनुपर्छ। जस्तै अहिले एक्जिस्टिङ ऐनमा व्यवस्था भएका जातिहरू जो जो छ त्यो जाति नफुट्ने गरी जाने कुरामा हामी प्रतिबद्ध हौँ। एक दोस्रो, यो अहिले ऐनमा व्यवस्था भएका जातिहरूमा पनि नसमेटिएका कसैले कुन जातिभित्रै नपर्ने त्यस्ता नपरेका नसमेटिएको कुनै छ भने त्यसलाई थपेर जान सकिन्छ क्या। त्यो कुरामा हामी कहीँ पनि रिलिज छैन। त्यो त झन् न्यायोचित एउटा सामाजिक न्यायको हिसाबले पनि त्यस्तोहरूलाई समाविष्ट गरेर जानुपर्छ, तर भइराखेकोलाई फुटाउने कुरा चाहिँ त्यो षड्यन्त्र हो। त्यो चाहिँ हामी कुनै हिसाबले पनि हामी त्यसलाई स्वीकार्दैन, त्यो मान्दा नि मान्दैन। योपल्ट हाम्रो जति विवरण आउनुपर्छ त्यो यथेष्ट रूपमा आउनुपर्छ भन्ने हाम्रो कुरा छ। अर्को कुरा प्रतिष्ठान ऐनलाई टेक्नै पर्छ। त्यो हिसाबले नेपालका जात जाति आदिवासी जनजाति को हो भन्ने त्यसले प्रश्न खुट्याएको छ, त्यसलाई फुटाउने गरी कसैले पनि त्यो कसर गर्नु हुँदैन। र तथ्याङ्कको नाममा मिथ्याङ्क कसैलाई एउटा लालसा हो के भन्छ स्वार्थ हुन्छ नि, म मानिलियो कुनै राज्यले कुनै प्रिभिलेज दियो अल्पसंख्यक वा लोपोन्मुख समुदाय भने भत्ता दिन्छ, म भत्ताको लोभले आज मेरो जातै रातारात डिलिट गरेर मैले फर्म भरेर म चाहिँ अर्को बनकरिया भनेर मैले दिवसलाई होइन आजदेखि म बनकरिया मलाई भत्ता भोलिदेखि आउँछ भनेर मैले बनकरिया लेखाने त्यो सही तथ्याङ्क हुन्छ मिथ्याङ्क हुन्छ? प्रश्न यही हो। कुनै पनि लोभ लालसामा होइन महत्वाकांक्षाको हिसाबले स्वार्थको हिसाबले कसैले पनि आफ्नो जात रातारात परिवर्तन गर्छ भने जात जातिको महलमा परिवर्तन गर्छ भने त्यो सही तथ्याङ्क होइन, त्यो मिथ्याङ्क, त्यो स्वार्थको आधारमा बनाइएको हो। यसरी हामी बुझ्नुपर्छ। त्यसले गर्दाखेरि सही तथ्याङ्क जे हो त्यो कुरालाई हामीले डिरेल नगर्ने गरी बनाऊ। भाषिक थर्व समुदायहरू आफ्नो भाषाको हिसाबले उहाँहरु फरक ढंगले छन् र राई जाति बहुभाषिक विशिष्ट जाति भन्ने हामीले परिभाषित पनि गरेका छौँ हैन। दर्शक आफै मगर समुदायको हुनुहुन्छ, मगरमा पनि त भाषिक विविधता छ हैन। तपाईको भोट जाति, काइके जाति, खाम जाति त भन्दैन त, त्यो भाषाहरु हुन्, भाषिक समूहहरु, तर मगर जाति हो के। त्यसरी नै अरुमा थुप्रै जातिहरुमा बहुभाषिकता छ, यो अध्ययनले देखाएको छ। हरेक जाति भित्र बहुभाषिकता छ। इवन तपाईको तराईमा जाने भने प्रत्येक 10 किलोमिटर एउटै जातिको प्रत्येक 10 किलोमिटरको भूगोलको फरकमा उनीहरुको भाषिक विविधता छ। जाति भनेको जेनेटिक लाइन हो, जेनेटिक लाइन हो। रक्त सम्बन्धको हिसाबले जातिको निर्माण हुन्छ। भाषा संस्कृति भनेको क्लाइमेटिक कन्डिसन हो। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाई कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म। घरबार बसाउला हो बहिनी ओखर ढुङ्गै तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।